Hello everyone, I am Vilma Lepcha, Assistant Teacher of Samthar Higher Secondary School. I am going to start with a new chapter for Sociology for Class 12, that is Sociology in India. And the subtopic is Development of Sociology in India. Before starting this topic, start गर्नु अगाडि पहिला sociology के हो भनेर भन्नु पर्दाखेरि चाहिँ as we have studied in class 11, sociology भनेको चाहिँ study of society or science of society, जहाँ चाहिँ हामी society को बारेमा पढ्ने गर्छौं. Okay, so society को बारेमा पढ्ने गर्छौं भन्दाखेरि कसरी यो क्वेशन र हामी यो क्लास 12 को सिलेबसमा चाहिँ we mainly study about the Indian society. हामी Indian society को बारेमा पढ्छौं. So before starting the Indian society start गर्नु अगाडि पहिला हामी globally कसरी sociology emerged भयो, sociology कसरी सुरु भयो यो हामी अलिकति हेर्छौं. Okay, so in 18th and 19th century, as we look in the history, हामीले हिस्ट्रीमा हेर्दाखेरि हामी के पाउँछौं भन्दाखेरि industrial revolution and French revolution. Industrial revolution and French revolution of हेर्दाखेरि industrial revolution मा the more industries were constructed, the factories were made. Factories are construct भएको थियो. अनि के भयो भन्दाखेरि the industries were made, so the people from the agricultural sector they shifted or migrated to the industrial sector in search of jobs to work in the factories or for the better settlement. उनीहरु आफ्नो जब खोज्नुको लागि, जब गर्नुको लागि अथवा उनीहरु राम्रो लिभिङ, राम्रो स्ट्यान्डर्ड अफ लिभिङ बढाउनुको लागि उनीहरु इन्डस्ट्रियल सेक्टरमा उनीहरु जानु थाल्यो. सो त्यसले गर्दाखेरि चाहिँ मानिसहरुकोमा के भयो भन्दाखेरि देयर अरोज मेनी प्रब्लम्स. त्यहाँ नयाँ सोसाइटीहरु बनिँदै गयो. पिपल माइग्रेटेड फ्रम द रुरल एरियाज टु द अर्बन एरियाज. सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँ प्रब्लम्सहरु स्टार्ट भयो. अनि so problem started, so the early sociologists they thought of studying about the social problems that has been created. त्यहाँ जुन चाहिँ प्रब्लम्सहरु क्रिएट भयो त्यो प्रब्लम्सको बारेमा स्टडी गर्नको लागि this early sociologists were attracted. Okay, so they studied the social problems that are facing during the industrial revolution as well as the problems that were as well as for the solution for that, the problems of that solution. Okay, so we finished up to industrial revolution. So okay, whereas in second French revolution a new democratic state was formed, which was not earlier. A new type of state, new type of society was formed. For this again the early sociologists they were attracted. यो नयाँ डेमोक्रेटिक स्टेट फर्म हुँदाखेरि फेरि अर्ली सोशियोलोजिस्ट उनीहरुलाई एट्र्याक्सन भयो अनि दे स्टार्टेड स्टडीing अबाउट द न्यू सोसाइटी. नयाँ सोसाइटीको बारेमा उनीहरुले पढ्न थाले. दिस वाज हाउ द सोशियोलोजी इमर्ज्ड ग्लोबली. सोशियोलोजी कसरी ग्लोबली इमर्ज भयो त्यो हामीले बुझ्यौं. सो अब इन्डियामा सोशियोलोजी कसरी स्टार्ट भयो त्यो अब हामी पढ्ने छौं. सो बिफोर टकिङ अबाउट इन्डियन सोसाइटी हामीले इन्डियन हिस्ट्रीमा हेर्यौं भने हामीले के पाउँछौं भन्दाखेरि हामीले मोनार्की, फ्युडलिजम, कोलोनियलिजम टु डेमोक्रेटिक स्टेट हामी पाउँछौं. ओके, सो हामीले राजा सम्राटको पालहरुदेखि लिएर लास्टमा आएर हामी डेमोक्रेटिक स्टेटमा आइसकेको छौं. ओके, सो इन्डिया has got a various changes. It has gone through various phases. So अब त्यतिमा चाहिँ हामी के इम्पोर्टेन्ट पाउँछौं भन्दाखेरि कोलोनियलिजम द्वारा नै हाम्रो सोशियोलोजी चाहिँ इन्डियामा इमर्ज भएको छ. ओके, सो बिफोर ब्रिटिशर्स दे केम टु इन्डियामा ब्रिटिशर्सहरु आउनु अगाडि पनि हाम्रो सोसाइटी थियो. तर त्यो सोसाइटी के भयो भन्दाखेरि साइन्टिफिकली स्टडी गरिएको थिएन. हामीले हिस्ट्रीमा हेर्दाखेरि we find that in Indian history there are ऋषि मुनिज they go for a meditation. फरेस्टमा बसेर जंगलमा बसेर धेरै समयसम्म मेडिटेसन गर्छ so that they can find the inner meaning of religion, purity of life, philosophy of life के हो, religion के हो, त्यसको inner meaning जान्नको लागि the ऋषि मुनिज they go and stay in the forest and meditate for a very long period of time. अनि त्यसरी मेडिटेसन गर्दै गर्दाखेरि रिजल्ट्सहरु चाहिँ के पायो भन्दाखेरि रामायण, महाभारत, उपनिषद, पुराणहरु हामीले त्यो ऋषि मुनिजको मेडिटेसनहरुद्वारा त्यो रिजल्ट्स पायो. हामीले रामायण, महाभारत, उपनिषदहरु पढ्यौं भने पनि we can find the society. त्यहाँ पनि सोसाइटी, सामाजिक कुराहरु धेरै पाउन सक्छौं. ओके, अनि त्यहाँ हामीले फ्यामिली कस्तो थियो, सिस्टम कस्तो थियो त्यो धेरै कुरा हामीले हुन्छ रामायण, महाभारत पढ्यौं भने पनि पाउन सक्छौं. It proves that society was there before Britishers they came to India.
बिफोर द्याट अल्सो सोसाइटी वाज देयर, सोसाइटी थियो, हामी त्यहाँ वेदास उपनिषदहरूबाट पाउन सक्छौँ, तर यो साइन्टिफिकली स्टडी भएको थिएन। कोलोनियलिजम जसले चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट प्ले गरेको छ हामीले इन्डियन सोसियोलोजी अथवा इन्डियामा सोसियोलोजी इमर्ज गर्नुको लागि हामीले भनेको। सो जब ब्रिटिसर्सहरू दे केम टु इन्डिया, दे डिस्ट्रोइड द इक्वालिटी, जुन चाहिँ हाम्रो सोसाइटी थियो इन्डियामा पहिला हामीले भनेको थियो सोसाइटी थियो, तर उनीहरूको साइन्टिफिक स्टडी भएको थिएन, सोसियोलोजी स्टार्ट भएको थिएन, तर पनि इन्डियामा सोसाइटी थियो। अनि त्यहाँ जुन इक्वालिटी थियो, पोलिटिकल इक्वालिटी, सोसियल इक्वालिटी, इकोनोमिक इक्वालिटी, त्यो सबै उनीहरूले ब्रिटिसर्सहरू आएर त्यो सबै हल्लाइदियो। ओके, दे वर द इन्डियन्स दे वर एट्र्याक्टेड टु द वेस्टर्न स्टाइल्स। अनि जब उनीहरू ब्रिटिसर्स आयो तब हाम्रो इन्डियन्सहरू पनि के हुन थाल्यो भन्दाखेरि वेस्टर्न स्टाइल्स मन पराउन थाल्यो। दे स्टार्टेड एट्र्याक्टिङ विथ द वेस्टर्न ल्याङ्ग्वेज, जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज उनीहरूलाई मन पराउन थाल्यो। सो दे observed the habits of the Britishers, and they follow the habits of the Britishers. Britishers को जस्तो habit उनीहरूले जस्तो प्रकारले व्यवहारहरू गर्न थाल्यो त्यस्तै प्रकारको हाम्रो इन्डियन्सहरूले पनि फलो गर्न थाल्यो। सो यसैले गर्दाखेरि हाम्रो इन्डियाको जुन चाहिँ सोसाइटी राम्रो थियो त्यो सोसाइटीमा बिस्तारै बिस्तारै इक्वालिटी हराउँदै गयो, द्याट मिन्स हल्लिएर गयो। द चेन्जेस वाज टेकिङ प्लेस, चेन्ज भइरहेको थियो। सो लेटर the few changes were taking place, but they cannot bring the major changes with the position of untouchables, caste system, joint family system, and the techniques that were used in the agricultural system. So colonialism has played a very important role in emerging sociology in India. जस्तो इन्डियन सोसाइटीमा त्यो इभल प्र्याक्टिसेसहरू, सती सिस्टम, कास्ट सिस्टम, अनटचेबल्सहरूको यो कुराहरू, चाइल्ड म्यारेज, यो कुराहरूमा चाहिँ उनीहरूले रिफर्म गर्ने ट्राई गर्यो। दे वर इन्फ्लुएन्स्ड बाई द वेस्टर्नर्स, द्याट मिन्स दे वर इन्फ्लुएन्स्ड बाई द ब्रिटिसर्सहरूबाट उनीहरू इन्फ्लुएन्स भएको थियो। सँगसँगैमा दे वर इन्फ्लुएन्स्ड बाई द वेदास एन्ड द उपनिषद्स। ओके, सो दे वर द सोसियल पनि सोसियल सोसाइटीमा रिफर्म गर्यो, तर वी क्यानट कल देम एज अ सोसियोलोजिस्ट, उनीहरूलाई हामीले सोसियोलोजिस्ट भन्नु सक्दैन। ओके, सो हामीले कोलोनियलिजममा सुन्यौँ ब्रिटिसर्स दे केम टु इन्डिया फर देयर ओन इन्ट्रेस्ट, उनीहरू आफ्नो इन्ट्रेस्टको लागि आएको थियो र इन्डियामा कसरी इन्डियालाई आफूले एडमिनिस्ट्रेट गर्नु उनीहरूले त्यो एम लिएर आएको थियो। तर त्यो जान्नुको लागि दे ह्याड टु स्टडी अबाउट द इन्डियन सोसाइटी। सो इन्डियन सोसाइटीमा द ब्रिटिसर्सहरू आएपछि वाट इट ह्यापन्ड भन्दाखेरि मेनी people they were attracted with the western languagesहरू उनीहरू ल्याङ्ग्वेजेसमा एट्र्याक्सन हुन थाल्यो र उनीहरूले इङ्ग्लिसहरू सिक्नु थाल्यो, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु थाल्यो। सो हाम्रो इन्डियन एजुकेटेड इङ्ग्लिस एजुकेटेड इन्डियन्सहरू पनि धेरैजना निस्कियो र हामी उनीहरूलाई सोसियल रिफर्मर्स पनि भन्दछौँ रेनेसाको 19th सेन्चुरीमा, जसले चाहिँ उनीहरूले learned English language and they tried to transform the society. जुन चाहिँ सोसाइटीमा इभल प्र्याक्टिसेसहरू थियो जस्तै सत्य सिस्टम, चाइल्ड म्यारेज, caste system, they have reformed the Indian society. There are many social reformers like Raja Raman Roy, Ishwar Chandra Vidyasagar, Devendranath Tagore, etc. Okay, so they not only tried, they were the social reformers, but when हामीले हेर्यौँ भन्दाखेरि उनीहरूले पनि इन्डियाको सोसियल प्रब्लम्समा उनीहरूले फोकस गरेको थियो। दे स द इन्डियाको प्रब्लम देख्यो, तर वी क्यानट कल देम सोसियोलोजिस्ट, हामीले उनीहरूलाई सोसियोलोजिस्ट भन्नु सक्दैनौँ किनभने they were only the reformer, they tried to change the society. So as the social reformers, the thoughts and analysis was sociological. So as they study, as they see the problems of the society, but we cannot call them as a sociologist. But their problems, whatever they have studied, later on was developed by, their thoughts were developed by the sociologists. So I conclude my topic, that is development of sociology in India. I conclude here. So I continue in the next class. And if you have problem you can freely ask me. Don't hesitate. You are free to ask any question.